दसैँको लागि आउनु होला यस्तो दामी दामी छ भर्खर नयाँ खोल्ने है अब सपिङ गर्न टाढा जानु पर्दैन हाम्रै तनहुँ भिमादमा पनि है नयाँ नयाँ डिजाइनको कपडाहरू आइसक्यो सस्तो सस्तोमा गाइज 10,000 को हेलमेट है 10,000 को हेलमेट ओए ओए 10,000 को हेलमेट अलिक ठाडो पारेर देखाउनु 10,000 को हेलमेट अफरोड ब्लग सुरु भयो गाइज दसैँ लागिसक्यो है गाइज दसैँ लागिसक्यो नि त गाउँतिर होइन त्यही भएर बाटो यताउता धेरै सफाहरू गर्ने यताउता त्यस्तो कामहरू भइरहेको छ है अहिले चाहिँ दसैँ लागिसक्यो दसैँमा चाहिँ त्यो रमाइलो हुन्छ है गाउँतिर गाइज यही हो कि हाम्रो बाटो साँगुरो भएको चाहिँ गाइज है किनकि यहाँ पाहाड यस्तो बबाल छ होइन यहाँ चाहिँ त्यो बाटो अब खन्न सकेन नि त यहाँ चाहिँ बम नै हान्नुपर्छ यो पाहाडमा है जान केटा जान चलो केटा चलो पोच दिने एउटा पोच हेलो गाइज सबजनालाई स्वागत छ हाम्रो न्यू ब्लगमा मेरो भतिजको हजुर पनि सन्चै होला म पनि सन्चै छु यता ल आजको भ्लग चाहिँ कस्तो हुन्छ हेरिदिउँ है गाइज ल हामी चाहिँ हिँड्न लागेको गाइज अब यहाँबाट उताबाट भतिज पनि आउँदैछ होइन बाइक फर्काउँदैछ हाम्रो मेन भ्लगर मेरो भतिज आज भतिजको भ्लगमा आउँदैछ है गाइज हामी ल आज सपिङ हान्न जाने हो हल्का बाइक पनि बनाउनु छ होइन ल गाइज यता दसैँको लागि सपिङ गर्न गएको हामी चाहिँ भिमाडमा है हजुर पनि आम होला यही फेन्सी पसलमा होइन सपिङ गर्नु मन छ भने अहिले भर्खरै खोलेको रहेछ कपडाहरू होइन हल्का हेरिदिउँ गाइज ल हेरिदिउँ सस्तै टिकटक बनाउनु लाग्यो हो ल सपिङ टी सर्टहरू के अरे दसैँको लागि आउनु होला यस्तो दामी दामी छ भर्खर नयाँ खोल्ने है अब सपिङ गर्न टाढा जानु पर्दैन हाम्रै तनहुँ भिमादमा पनि है नयाँ नयाँ डिजाइनको कपडाहरू आइसक्यो सस्तो सस्तोमा गाइज आइसक्यो ल हेरिदिउँ ल है हजुरहरू पनि आउनु मन छ अनि आम होला है यतैतिर यतै हाम्रो केसी होइन अर्जुन डोना हाम्रो यता जितिन मोटो भ्लगर ल हेरिदिउँ न त अब अर्जुन दाइले त हेरि नि सक्यो है अर्जुन डोना एउटा त्यो लिए मलाई मन परिसक्यो त्यो हामी पनि लिनै छ वेट RX 1000 रे डिस्काउन्ट हुँदैन पातला ठिक छ पातलो छ कि अलि बाक्लो चाहिएको टिकटकमा देखाएको यही हो यस्तै होइन देखाएको टिकटकमा हो है म आज नेपालमा त त्यही त नि टिकटकको फेसन लिने यो वाला हो ल लिदिउँ हेरिरहेको छु नि त अनि 10,000 को हेलमेट है 10,000 को हेलमेट ओए 10,000 को हेलमेट अलिक ठाडो पारेर देखाउनु 10,000 को हेलमेट हिजो भर्खर पोखरा गएर भतिजले लिएर आएको हजुरहरू पनि लिने मन छ भने सम्पर्क गर्दा हुन्छ है तल कमेन्ट बस्न थोरै छोडिदिनु कमेन्ट बस्नु कतिवटा कपडा अरे 3टा होइन 3टा 22-25 लगभग 5,000 को जम्मा धेरै गरे होइन लोकेसन ठ्याक्कै कुमार चोकमा आइदिउँ होला गाइज यस्तोलाई होइन गाइज कपडा बेच्न राख्यो भने मान्छेहरू कोही छिर्दैन हेर न हेर्दै चोर जस्तो गाइज निस्क्यो सपिङ 2200 को भर्खरै अब एकछिनपछि अझै हुन्छ 50,000 को चाहिँ आज यहीँ भिमामै उडाउने भन्ने कुरा प्लान हो होइन गाइस अब हामी चाहिँ गाउँतिर लाग्नु लाग्यो सो निस्क्यो कि सामान यस्तरी प्याक हान्दा छ हामीले होइन रुद्री राइडर त्यहाँ छ अनि हाम्रो यता अर्जुन डोना है त सो हामी चाहिँ यहाँबाट निस्किएको सब यहाँबाट हामी चाहिँ हिँड्न लाग्यो है त ल गाउँ जानु पऱ्यो नि त गाउँ होइन गाइस अब त्योहरू सबै रेडी भइसक्यो अब हामी चाहिँ हिँड्न लाग्यो है यहाँबाट ल गाइस हामी चाहिँ सबजना रेडी भइसक्यो
अगाडि मुत्रे त्यसले बिचमा हान्ने है। हामी चाहिँ अब लागेको गाई त्यहाँबाट त्यो राइडरहरू हिँड्यो अगाडि, राइडरहरू अगाडि हिँड्दैछ गाई। ओ दसैँ आयो ल है। अर्जुन राइडरले हेर्नु न अलिक फास्ट के, अलिक चाँडो हिँड्न, अलिक चाँडो। अर्जुन राइडरले पुरै झोलै बोकेर हिँड्दा गाइस है। ढुक्क नडरा चल क्या ढुक्क, अलि स्पिड चलाउन यस्तोमा त, अलि स्पिड चलाउन यस्तोमा त। अफरोड भ्लग सुरु भयो गाइस, सुरु भयो यात्रा, सुरु भयो यात्रा। केटाहरू रफ्तार छ, धुलो हुन्छ होइन, अगाडि हिँड्छ। अनि नामा देखेर डराउँछ यार उते फेरि यार, नामा देखेर डराएर औडा गरिदिइरहेको के। त्यो एउटा भागेको छ नामा देखेर डराएर, होइन त भाइ। पोच दिने एउटा पोच, पोच बिग्रेको। अलिक डरसम्म पुग्छ, अलिक चाँडो हिँड्नु है, अलिक फास्ट हिँड्नु है, अलिक फास्ट, अलिक फास्ट हिँड्नु भनेको के। गाइजहरू अफरोड छ यस्तो होइन, यस्तो बाटोमा चाहिँ धेरै केयरफुल आफू नै है, केयरफुल चलाउनु होला। समस्या आउँछ होइन, यसो सर्भिसिङ गर्दा नि 20,000 ट्याप्नै लिइदिन्छ। अलिक पावर बोल्नुपर्छ है, बाइक छोडिदिनु त बाइकलाई। धुलो चाहिँ यस्तरी उसै गाईको अफरोड यस्तै छ होइन, अफरोड भ्लग हो के। अफरोड छ नि हाम्रो गाउँतिर त है, हाम्रो गाउँतिर त पुरै अफरोडै अफरोड हो। अनि यता टमाटर कपडाहरू ल्याएर फेरि त्यो बिस्तारै चलाउनुपर्छ है। रस्ता चलाउँदा खोला जस्तो हुन्छ, त्यो पनि हाल्छ। त्यो सब अफरोड छ कि यता त पिच हुने त खै कहिले थाहा छैन है, सब अफरोड हो है। एउटा केसी डन्टो कुदिसक्यो गाइस, कुदिसक्यो। धुलो खाएर हैरान हुनुभयो अब मासतिर। हामी काठु भर्ती चाहिँ सँगसँगै हिँड्दाखेरि चाहिँ एउटा चाहिँ रफ्तार कुदिसकेँ, भ्लगमा पनि नआउनु भयो त्यो चाहिँ कुदेर। बाटो त यस्तो कि अब बर्खाको बेलामा चाहिँ यस्तो अप्ठ्यारो हुन्छ गाइस होइन, बर्खाको बेलामा चाहिँ यस्तो अप्ठ्यारो हुन्छ। तर यति बेला चाहिँ अलि राम्रै हुन्छ, पानी नपरेको बेलामा चाहिँ बाटो यता राम्रै हुन्छ। नत्र बर्खाको बेलामा चाहिँ यस्तो बिजोग हुन्छ नि फेरि बाटो त गाइस, बाइक हिँड्नु पनि कति अप्ठ्यारो हुन्छ। आरामले जानुपर्छ गाइस, आरामले। केसी दादा त कहाँ पुग्यो, केसी दादा चाहिँ रफ्तार हानिसक्यो होला। यस्तै छ अफरोडै अफरोड छ हाम्रो गाउँको जाने बाटो है, अफरोडै अफरोड हो। तर पनि यति बेलाको चाहिँ हेर्नु यस्तो राम्रै हुन्छ होइन, धुलो हुन्छ बरु। तर पानी परेको बेलामा चाहिँ गाडी राख्नु गाह्रो छ। तर केटाहरू एकदमै पुरै रफ्तार हान्छ है, म त त्यस्तो रफ्तार सक्दैन, बिचराको रफ्तार दिनु भएन। यत्रो भ्यूहरू हेर्न सक्नुहुन्छ गाइस। अब त धुलो खाने हो पछि बस्दै। है दसैँ लाग्यो ग्यास, दसैँ लाग्यो, त्यही भएर हामी त लागियो गाउँतिर है। तपाईँहरूतिर के कस्तो भइरहेको छ, हामी चाहिँ अब लागियो गाउँतिर, दसैँ लाग्यो नि त गाइस होइन। दसैँ आयो, गाह्रो छ नि, गाह्रो छ। सानो बाटोबाट हिँड्छु न सर लगाएर गाइस है। त्यस्तो फेरि मात्रै राइडरहरू त जमानै थियो कि यार। अफरोड छ, स्लोमा जाँदाखेरि त्यस्तै कम्ती 45 मिनटमा पुगिन्छ। तर नाचेर जाने हो आरामले हामी चाहिँ होइन, किन आँटिनु है। गाउँ जाँदा नि अब छिटै पुगिहाल्छ नि त होइन, आँटिनु पर्ने छैन।
है गाइस सबैजनालाई अनि एउटा कुरा पनि ह्याप्पी दसैँ सबैजनालाई है एकदम राम्रोसँग मनाउनु होला सबैजनाले दसैँ चाहिँ होइन नानीको चञ्चले भाइरल हरन हो क्या यो चाहिँ गाइस भाइरल हरन हो यो चाहिँ भाइरल हरन खत्रै हान्छु नि त म त अनि भाइरल हरन हो नि त यो त यो अर्को केसी डनको रफ्तारमा कहाँ पुग्यो सायद हामीसँग रिसाएको पनि छ होला सायद त्यही भएर रफ्तारमा पुगिसकेको छ त्यो चाहिँ होइन तर ठिकै छ पुग्ने त एउटै छ भने ठिकै चाहिँ भाइलाई अब घरबार चलाउँदैछ कि त्यो घरबार चलाउने बेलामा त त्यस्तै हो सबैजनालाई डरु कुदाउन मन लाग्छ नि त होइन गाइस होइन त्यस्तै हो कि त्यही भएर यो चाहिँ डरु कुदाएर गइरहेको है बाटो यस्तो हो तर आरामले जानुपर्छ गाइस हामी त होइन ढुक्कले के ढुक्कले आत्तिनु पर्ने छैन है तर धुलो चाहिँ त्यति खासै नै उठ्दैन है बाइकले चाहिँ उडाउँदैन तर गाडीले चाहिँ बक्काले हो कि हाम्रो केसी दादा यहाँ आएर बस्नुभएको रहेछ त्यो रफ्तारमा आएर बिस्तारै आइज केटा छिटो कि बस्ने हामी पनि त्यो केसी दादाले चाहिँ यहाँ पर्खिरहेको रहेछ होइन तर त्यो चाहिँ मान्छे यस्तो खतरा के हाम्रो दादै हो कि रफ्तार चलाउँछ क्या हाम्रो केसी दादा हो नि त अनि सो गाइस अब यहाँबाट हामी फेरिसँगै जान्छौँ है बल्ल बल्ल भिड भयो गाइस बल्ल बल्ल यो चाहिँ रफ्तार मामा देखेर डराएर भागेर आएछ होइन अनि यता हाम्रो त साथी पनि आइपुगिसक्यो र अब हामी चाहिँ यहाँ हिँड्नु लाग्यो गाइस ल जाम केटा जाम चलो केटा चलो अब धुलो नखाँदै बिस्तारै आरामले जानुपर्छ केटा हो तर सँगै हिँड्यो भने त खासै धुलो खान्न कि होइन हजुर पुरै न्युट्रलमा हालेर चलाइहिँड्नु पऱ्यो आरामले यार किन हतार गर्नु घर अब छिटै पुगिहाल्छ होइन अघि आउँदा चाहिँ गाइस हामी 3 जना भएको थियौँ है अहिले चाहिँ पुरा केटाहरूलाई फेरि बाटोमा भेटिसक्यो होइन उसलाई चाहिँ होइन त्यही भएर हामी चाहिँ अहिले 4 जना भइसक्यो है अब आरामले जाने गाइस हाम्रो त्यो डाँडा छ नि त्यो डाँडाभन्दा उतापट्टि यो नजिकै छ त्यति खासै टाढा चाहिँ छैन क्या हाम्रो गाउँ चाहिँ होइन कुन नानी हो त फेरि कुन नानी हो त ऊ नानीको बाटो त तर पानी नपर्दा त राम्रै हुन्छ कि धुलो उड्यो नि होइन पानी पर्दा मात्रै गाइस बाटो हल्का हिलो हुने भनेको नत्र चाहिँ बाटो त्यस्तो खासै खराब चाहिँ हुँदैन तर पानी परेको बेलामा चाहिँ बसहरू चाहिँ जान्दैन र बसहरू पनि हिँड्छ कि यतातिर तर पानी परेको बेलामा चाहिँ बसहरू हिँड्दैन हाम्रो यतातिर नै आरामले जानुपर्छ गाइस आरामले निकलमा हिँड्नुपर्छ गाइस अब सर लाएर होइन ल केटाहरू अगाडि हिँड्यो त सर सबैलाई देखाउँ न अगाडि पनि यार लाइनसँग हिँडौँ त ल लाइनसँग केसी भाइ केसीलाई नै अगाडि हिँडालौँ न ल यार लाइनसँग केसी हाम्रो केसी सर कहाँ गयो के यार हाम्रो केसी सर चाहिँ पछाडि नै बसेको अवस्था ओ केसीको बाइक रोक्थ्यो के ओ केसीको बाइक रोक्यो गाइस फेरि पछाडि होइन त्यो हेर्नुपर्ने भयो फेरि है यसले चाहिँ भर्खर सिक्दै कि यो चाहिँ होइन भर्खर सिकेको राइडर हो त्यो अगाडि हिँड भाइ अगाडि हिँड के भयो मासतिर राखेँ मासतिर तल नराख्नु अब त्यसो तेरो त्यो तेल पास जान्छ नभएको के अनि राइडरले थाहा छैन गाइस हेर्नु त राइडर चाहिँ खत्रै राइडर है फेरि त
सो गाइस अनि दसैँ लागिसक्यो नि त गाउँतिर होइन, त्यही भएर बाटो यताउता धेरै सफाहरू गर्ने यताउता त्यस्तो कामहरू भइरहेको छ क्या अहिले चाहिँ। दसैँ लागिसक्यो, दसैँमा चाहिँ दिवस रमाइलो हुन्छ है गाउँतिर गाइस। दसैँमा चाहिँ बाटो फाल्ने यताउता सफाइ कामहरू भइरहेको छ गाउँतिर होइन, त्यस्तै हो सबैतिर होइन। गाउँठाउँतिर चाहिँ यस्तै रमाइलो हुन्छ कि बाटो सफा गर्ने यताउता होइन दसैँको टाइममा। दियो दियो केसी दादाले दियो, दियो दियो केसी दादाले दियो। ए गोबरा ठिक आमा बाटो चाहिँ यस्तो दामी बनाएर राखिदियो रहेछ त। हो गोबरमा चाहिँ चिसो चिसो हुन्छ है गाइस, यस्तोमा चाहिँ अलिक बिस्तारै चलाउनुपर्छ। तर भर्खरै गोबर गएको रहेछ ए हिजो अस्तितिर, त्यही भएर बाटो चाहिँ राम्रै रहेछ है। हाम्रो राइडरहरू चाहिँ अगाडि रफ्तारमा गइसक्यो, म चाहिँ बिस्तारै, म त्यस्तो खतरा राइडर चाहिँ होइन, हल्का लाइसेन्स त छ तर पनि त्यस्तो रफ्तार चलाउनु चाहिँ मलाई डर लाग्छ कि है। म भनेको यस्तो आरामले होइन, आरामले चलाउने खालको राइडर पऱ्यो गाइस है। बटार्यो कुदायो ओइ केसीले कुदायो। यो चाहिँ खतरा यही हो कि हाम्रो बाटो साँगुरो भएको चाहिँ गाइस है, किनकि यहाँ पाहाड यस्तो बबाल छ होइन। यहाँ चाहिँ त्यही बाटो अब खन्न सकेन नि त, यहाँ चाहिँ बम नै हान्नुपर्छ कि यो पाहाडमा है। यहीँ भयो हाम्रो बाटो अलिक खराब भएको चाहिँ, हरन चाहिँ यस्तो खतरा हानिदिनु पर्छ नि यस्तोमा त है, किनकि त्यस्तोहरू आउँछ नि त। यस्तो मिलाएर हिँड्नुपर्छ, घाँस काट्ने मान्छेहरू हुँदैछ यहाँ। दसैँ लाग्यो नि त, सफाइहरू हान्न पऱ्यो सबैजनाले, हाम्रोतिर पनि गरिसक्यो होला सायद। हाम्रोतिरको मान्छेहरू सबैले गर्छन् कि होइन, हाम्रोतिर पनि गरिसकेको छ। त्यो केटाहरू रफ्तारमा माथि पुगिसक्यो, अनि त्यो गर्दाखेरि यस्तो स्लोमा हान्नु परिरहेको नसक्यो है, स्लोमा दिइरहेको नसक्यो। स्लोमा हान्नु परिरहेको त्यो गर्दाखेरि त्यो रफ्तार हिँड्नु त म पनि फेरि यस्तो रफ्तारै फेरि सब कार्यक्रम त्यस्तो सांस्कृतिक कार्यक्रमहरू चाहिँ भइरहेको रहेछ। जस्तो हिन्दीमा यता मेरो फेरि सामानहरू छ नि त होइन, सामानहरू चाहिँ कामहरू यस्तो भगवान् कथा हुँदै भइरहेको छ अहिले। दसैँ लागिसक्यो है गाइस, दसैँ लागिसक्यो। गोरुले पनि डिस्टर्ब हानिसक्यो यहाँ मलाई। यहाँ त बिस्तारै एकमा हिँड्नु पर्छ कि जस्तो होइन, किनकि दुई तिन हाल्नु झन् झ्या हुन्छ। पुरा आरामले एकमा तर ढुक्क नाचेर होइन एकमा हालेर सर हिँड्नुपर्छ कि, अनि दुई तिन हालेर झन् झ्या हुन्छ नि त। त्यही भएर बरु आरामले एकमा हाल्ने त्यस्तो अप्ठ्यारो बाटोहरूमा है। केटाहरू त रफ्तार हानेर पुगिसके जस्तो छ कि हामी चाहिँ पछाडिनेछौँ अहिलेसम्म। त्यो गाइस त्यो पारीको चाहिँ हाम्रो गाउँ हो, त्यो पारीको पारी चाहिँ हाम्रो गाउँ हो। हाम्रो गाउँ त देखिसक्नु भयो होला नि त गाइस, आइपुगिसक्यो हो, आइपुगिसक्यो हाम्रो गाउँ त। अब ल हेर न रफ्तार हाने त्यस्तो, ओहो धुलो उडाएर मऱ्यो नि गाइस फेरि। अब यहाँबाट त आरामले जानुपर्छ, त्यति धेरै छैन। हाम्रो गाउँ आइपुगिसक्यो अब त है, आइपुग्यो टिकटिक्रो भइसक्यो कि है। टिकरमा पार्नु त्यति गाह्रो छ कि मलाई फेरि यहाँ सिसी अड्काएर यस्तै गर्छ कि बाटो कहिले गाई बिस्तारै आइज है। माथि पर्खिन्छ है, माथि पर्खिन्छु। पीछे तो देखो भने जस्तो पीछे पीछे आ रहा है, पीछे तो देखो, पीछे पीछे आ रहा है। अब हम घर जा रहा है, लेकिन उधर से हम बॉल खेलने के लिए आएंगे रे। फाइनली घर नजिकैको अर्को हाम्रो छिमेकी गाउँ आइपुग्यो है। यहाँबाट त फेरि आनन्दले न्युट्रलमा गइदिने के। सो हामी चाहिँ अब धेरै टाइम लाग्दैन, त्यो यही पारीको हाम्रो गाउँ है, त्यो पारीको चाहिँ हाम्रो गाउँ हो गाइस।
त्यो पारी देख्नु भएको छ नि, त्यो चाहिँ हाम्रो गाउँ हो। त्यो पारी चाहिँ है त्यही हो हाम्रो गाउँ है गाइस। यो चाहिँ यो माथिको छिमेकी गाउँ हाम्रै गाउँ जस्तो नि यो पनि। हामी बल खेल्ने त्यहाँ तल ग्राउन्ड छ, भलिबल खेल्ने होइन, त्यहाँ भलिबल खेल्न आउँछ हामी। के भने हौ, चर्को बोल्नुपर्छ क्या, सुन्दैन नत्र त केटा। यस्तो बिस्तारै बोल्दा त सुन्दैन नि यार। ओइ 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 के हो राइडर? राइडर सरले धन्दै गाङरङ पारेको है हाम्रो राइडर सर। के गर्छ हाम्रो राइडर सरले यार? अब हामी भलिबल खेल्ने ग्राउन्डमा आइपुग्छ हाम्रो छिमेकी गाउँको भलिबल ग्राउन्डमा है। यो चाहिँ यहीँको म्याच हुने चाहिँ हाम्रो कहिले भोलि पर्सिबाट चाहिँ यो ग्राउन्डमा म्याच छ गाइस। यो हेर्नु होला, पर्सिबाट चाहिँ यो ग्राउन्डमा म्याच छ है गाइस। सो आउनु होला तनहुँ भिनाथ नगरपालिका 4 नरिकोड है। यहाँ चाहिँ म्याच छ पर्सिबाट। सो सबैजना आउनु होला, भलिबल लभरहरू आउन सक्नुहुन्छ है खेल्न। चान्स पाइन्छ त्यति खासै कडा त हुन्न हौ। गाउँ आएको त केटाहरू त रफ्तार हानिदिइरहेको छ के फेरि है। आमा ओहो मान्नुपर्छ केटाहरूलाई मान्नुपर्छ है। गाउँ आएपछि त धुलो पुट्याउँदै रफ्तार हानेछ केटाहरू त। अनि धुलो जति त मलाई त खुलाउने भयो नि त। अनि गाउँ आएको त केटाहरू त यस्तो रफ्तार के भन्नु छ गाइस है। जस्ट बिस्तारै यस्तोमा चाहिँ बिस्तारै हिँड्नुपर्छ है। यस्तो घट्टा छ बाटो चाहिँ गाइस होइन। आरामले नाचेर बेसी दादा त रफ्तार हानिदिसक्यो। र फाइनली हाम्रो गाउँ आइपुगिसक्यो। हामी चाहिँ गाउँ आइपुगिसक्यो गाइस, गाउँ आइपुगिसक्यो। अब केटाहरू चाहिँ यहाँ भर्ती पसलमा नि हुन्छै बबाल। ल हे अब भेट हुन्छ केटाहरूसँग हाम्रो होइन। र यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ छ केटाहरू चाहिँ है। बबाल छ यहीँ हो हाम्रो चाहिँ। हाम्रो तास खेल्ने अनि क्यारम बोर्ड खेल्ने पनि भनौँ न, हाम्रो केही खेल्नेहरू चाहिँ यही पसलमा सबैजना जम्मा हुन्छ यही पसलमा। फाइनली आइपुग्छ घरमा गाइस। जाने के गर्ने है ल जाम। राइडरहरू घर आइपुग्छ मचिन्छन् के फेरि यसरी। सायद हामी उता घरहरू पनि जान सक्छ है। राइडरहरू मचेर हेरौँ न गाइस कसरी हाँकेछ। के भन्नु छ अरे यार, एउटा राइडरले भित्रै छिराइसक्यो होइन। ल गाइस हाम्रो स्टेसन चाहिँ यही हो। हाम्रो स्टेसन चाहिँ यही हो। फाइनली गाइस स्टेसनमा आइपुग्यो है। हाम्रो स्टेसनमा आइपुग्यो गाइस हामी। सो फाइनली हामी चाहिँ अब स्टेसनमा राखिसक्यो बाइकहरू है, रोकिसक्यो माथि हाम्रो। अनि हाम्रो यता सर्कलदेखि त पारी गाउँ हो। ल अहिले आइज है। ल हामी चाहिँ फाइनली घर आइपुगिसक्यो गाइस है। सो आजको भ्लग चाहिँ यति नै होला है, जस्ट मोटो भ्लग होइन। यी हामी झोला लास्टमा त च्यातेर यस्तो भइदियो कि पुच्चे त घर आएको अगाडि भागिरहेछ। सो गाइस आजको भिडियो चाहिँ यति नै होला है। जस्ट अब लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ सबजनाले गरिदिनु होला, नबिर्सिनु होला है, माया गरिदिनु होला। यस्तै राम्रो भिडियोहरू बनाउन कोसिस गर्नेछु है। सबजनाले एकदम सपोर्ट गरिदिनु होला है त।